नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी यस भिडियोमा पास्ट क्वेशन एसएलसीमा आएका पास्ट क्वेशनको डाइरेक्ट टु इन्डाइरेक्ट गर्दैछौँ रिपोर्टेड स्पीचमा। है ल सुरु गरौँ। अब यो भिडियो क्लास 10 को विद्यार्थीले मात्रै नभएर क्लास 9, क्लास 8 हैन ग्रामर जसलाई जान्न मन छ उहाँहरूले हेर्न सक्नुहुनेछ। ओके, लेट्स गेट स्टार्टेड। फर्स्टमा छ 1 number. Do you wear uniform at school? Okay. Do you wear uniform at school? First मा हामीले डाइरेक्ट टु इन्डाइरेक्ट चेन्ज गर्दाखेरि थाहा पाउनु पर्यो कि त क्वेशन आएको बेला यो चाहिँ WH क्वेशन हो कि एस नो क्वेशन हो। यहाँनेरि डु यु वेयर युनिफर्म एट स्कुल भनेर कसैले क्वेशन सोध्यो भने तपाईले कसरी आन्सर दिनुहुन्छ त? यस आई डु हैन, यस आई वेयर युनिफर्म एट स्कुल अथवा नो आई डोन्ट भनेको चाहिँ यस र नो क्वेशन हो। र हामीले रुल पढेका छौं यस र नो क्वेशनमा अब इन्डाइरेक्टमा चेन्ज गर्दा के गर्ने त इफ अथवा वेदर लगाउने हैन। तपाईले चुन लगाए पनि हुन्छ। ओके, यहाँनेरि हेरौँ डु यु वेयर युनिफर्म एट स्कुल भनेर छ। अब यहाँनेरि हैन रामले भन्यो होला श्यामले भन्यो होला, हामी रामले भन्यो भनेर भनौँ है त। राम आस्क्ड मी हैन, मलाई सोधेको भने त उसले। ओके, यहाँनेरि आस्क्ड मैले युज गरेँ है। तपाईले आस्क्ड, इन्क्वायर्ड, त्यस्तै गरी वान्टेड टु नो यस्तो प्रयोग गर्न सक्नुहुन्छ है। हामीले त्यो यसको इन्ट्रोडक्सन भिडियोमा पनि हेरेका छौँ। ओके, राम आस्क्ड मी। अब इफ अथवा वेदर लगाउनु पर्यो। राम आस्क्ड मी इफ मलाई सोधेको इफ आई, अब माथि के छ त वेयर of one छ भनेको के हो त प्रेजेन्ट टेन्समा छ। प्रेजेन्ट टेन्सको जहिले पनि इन्डाइरेक्टमा पास्टमा जान्छ है, रेस्पेक्टिभ पास्टमा जान्छ भनेपछि यहाँ भर्ब टु आउने भयो, सिम्पल पास्ट हुने भयो। राम आस्क्ड मी इफ आई, वेयर को भर्ब टु के हो वर, इफ आई वर युनिफर्म एट स्कुल, युनिफर्म एट स्कुल हुने भयो। ठिक छ, यति जान्नु पर्यो, यो भन्दा अरू छैन। ओके, अर्को डु दिज एक्सरसाइज फर टुमोरो चिल्ड्रेन भनेर भनेको छ। अभियसली टिचरले भन्नुभयो होला चिल्ड्रेनहरूको लागि। अब डु दिज एक्सरसाइज फर टुमोरो चिल्ड्रेन भनेको कस्तो टाइपको सेन्टेन्स हो त भन्दाखेरि इम्पेरेटिभ सेन्टेन्स हो। इम्पेरेटिभ सेन्टेन्स भनेको कसैलाई कमान्ड गर्नु पर्यो, रिक्वेस्ट गर्नु पर्यो, अर्डर गर्नु पर्यो भन्दैन, हामीले यस्तो टाइपको सेन्टेन्स युज गर्छौँ। जस्तै इम्पेरेटिभ सेन्टेन्सको एक्जाम्पल गेट आउट, शट अप, ओपन द विन्डो, क्लोज द डोर हो। यस्तो सेन्टेन्सहरू चाहिँ के हो त इम्पेरेटिभ सेन्टेन्स जसमा चाहिँ सब्जेक्ट हुँदैन हैन। हो डु दिज एक्सरसाइज फर टुमोरो चिल्ड्रेन भनेर भनेको छ। अब यसमा जान्नु पर्यो कि त भन्दाखेरि हैन मेटे जाने। ओके, नो वरिज, दिज केमा चेन्ज हुन्छ त जहिले दोजमा चेन्ज हुन्छ, र टुमोरो केमा चेन्ज हुन्छ त द नेक्स्ट डे अथवा द फलोइङ डेमा चेन्ज हुन्छ। भनेपछि टिचरले भन्नुभयो भन्ने कुराको हैन। द टिचर टोल्ड द चिल्ड्रेन, द टिचर टोल्ड द चिल्ड्रेन। अब इम्पेरेटिभ सेन्टेन्स भनेको सबैभन्दा सजिलो हो हाम्रो रिपोर्टेड स्पीचमा, जसमा पोजिटिभ छ भने टु लगाउने, नेगेटिभ छ भने नट टु लगाउने है। ओके, पोजिटिभ छ भने टु लगाउने, बाँकी जस्ताको जस्तै लेख्ने, कुनै चेन्ज हुन्छ भने गर्ने, टेन्सको यसमा मतलब भएन। र नेगेटिभ छ भनेदेखि नट टु लगाउने, द्याट्स इट, सक्यो। अब यो पोजिटिभ छ, पोजिटिभ लगाउने। द टिचर टोल्ड द चिल्ड्रेन टु, अब डु, डुदेखि सरर लेख्ने के चेन्ज हुन्छ टु डु, दिसको के भयो दोज, टु डु दोज एक्सरसाइज फर अब टुमोरोको लागि द फलोइङ डे अथवा द नेक्स्ट डे। फर द नेक्स्ट डे लेख्ने त लामो भयो, फलोइङ लेख्दाखेरि अझै बढी स्पेस खाने भयो नि त हैन। फर द नेक्स्ट डे हुने भयो, बुझ्नुभयो है, एकदम सजिलो छ। देन 3 ह्यारी डोन्ट प्ले विथ द म्याचेस भनेर छ। अब ह्यारीलाई कसैले भन्यो हैन नखेल म्याचेसहरुसँग भनेर भन्यो भनेपछि के त
अब कसैले उसलाई चाहिँ के त फरवर्ड गरेको हो नि त है। सो तपाईले कसरी सुरु गर्न सक्नुहुन्छ त भन्दाखेरि हिज मदर फरवर्ड हिम भनेर पनि सुरु गर्न सक्नुहुन्छ अथवा सिम्पली टोल्ड मात्र पनि लेखौँ। हिज मदर अब कसलाई भनेको ह्यारीलाई भनेको हिज मदर टोल्ड ह्यारी। अब मैले माथि भनेको छु पोजिटिभ आयो भने टु नेगेटिभ आयो भने नट टु भनेपछि के हुन्छ त हिज मदर टोल्ड ह्यारी नट टु प्ले विथ द म्याचेस हेर्नुहोस् त हिज मदर टोल्ड ह्यारी नट टु प्ले विथ द म्याचेस पोजिटिभ आएको बेला टु छ नेगेटिभ आएको बेला नट टु सकियो है। यस्तै गरी देयर इज अ क्वेसन आई वान्ट टु आस्क भनेर छ है त देयर इज अ क्वेसन आई वान्ट टु आस्क ल सीताले भन्यो सीता सेडदेखि सुरु गरौँ पहिला सीता सेड। अब माथिको सेन्टेन्स कुन टेन्समा छ त फर्स्टमा मलाई त्यो भन्नुहोस्। माथिको क्वेसन प्रेजेन्ट टेन्समा छ प्रेजेन्ट टेन्स सिम्पल प्रेजेन्ट टेन्स जहिले पनि केमा जान्छ त सिम्पल पास्ट टेन्समा भर्ब टुमा जान्छ भनेपछि यहाँनिर हेर्नुहोस् इज छ यहाँ इज केमा जाने भयो वाजमा जाने भयो। त्यस्तै गरी वान केमा जाने भयो भर्ब टु वानको 110 मा जाने भयो। सो सीता सेड देयर वाज अ क्वेसन was a question। अब आई भनेको को त सीताले भनेको सो सी है सी बाट सुरु गरौँ सी wanted to ask है हामी यसरी गर्छौँ। we will have a party next weekend भनेर भनेको छ we will have a party next weekend। अब यहाँनिर जान्नु पर्यो will केमा चेन्ज हुन्छ नेक्स्ट केमा चेन्ज हुन्छ भन्ने कुरा है त। ओके जहिले पनि will केमा चेन्ज हुन्छ वुडमा will को वुड त्यसपछि नेक्स्ट केमा चेन्ज हुन्छ त फलोइङमा नेक्स्ट को जहिले पनि फलोइङ ठीक छ। ओके अब यहाँनिर सी सेड भनौँ है त सी सेड we अब we को would हुने भयो we would have। अब यहाँनिर would छ यहाँनिर अब मैले we भन्दाखेरि अब she said we will have यहाँनिर we केमा चेन्ज हुन्छ देमा चेन्ज हुन्छ दे हैन मैले त अब थर्ड पर्सनलाई रिफर गर्नु पर्यो भनेपछि they would have a party following weekend हुने भयो the following weekend party the following weekend এটা एकदमै सजिलो छ। nobody knows the answer भनेर छ nobody knows the answer। अब यसमा कुन टेन्समा छ एकदमै सजिलो छ यो नोज भनेको verb 5 प्रेजेन्ट टेन्समा छ केमा जाने भयो पास्टमा जाने भयो। अब he said नै भनौँ न he said तपाईले that राखे पनि हुन्छ नराखे पनि हुन्छ he said that he said nobody knows को nobody knew the answer then 7 how many questions are there भनेर भनेको छ ठीक छ। how many questions are there सुरुमा थाहा पाउनु पर्यो क्वेशन आउने बित्तिकै के त भन्दाखेरि यस नो क्वेशन हो कि डबल एस क्वेशन हो त यो के हो त डबल एस क्वेशन हो। how many भनेपछि कतिवटा छन् त 5 वटा 4 वटा 6 वटा हैन क्वान्टिटीमा आउने भयो। सो अब यहाँनिर राम गीता श्याम हैन जे भने नि सो शिव भनौँ न है शिव asked
अथवा इन्क्वायर्ड शिवा वान्टेड टु नो बाट पनि तपाईले सुरु गर्न सक्नुहुन्थ्यो शिवा आस्क्ड हाउ मेनी क्वेशन्स फर्स्टमा WH लाई जस्ताको तस्तै लेख्ने र त्यसपछि तपाईले स्टेटमेन्ट लेख्ने क्वेशन हैन WH लाई जस्ताको तस्तै लेख्यो वेयर what whom how many लेख्यो र त्यसपछि स्टेटमेन्ट लेख्ने हेर्नुस् त हाउ मेनी क्वेशन्स मैले आर देयर लेखेँ भने त के भन्छ त्यो त क्वेशन नै भयो मैले स्टेटमेन्ट लेख्ने भने र आर प्रेजेन्टमा छ पास्टमा चेन्ज गरिहाल्नु पर्यो आर को वेयर हाउ मेनी क्वेशन्स वेयर देयर हाउ मेनी क्वेशन्स वेयर देयर ओके सिमिलरली यहाँ 8 छ है त इट्स गोइङ टु रेन सुन भनेर भनेको छ इट्स गोइङ टु रेन ओके आई सेड बाट सुरु गर्नु है त आई सेड माथि इट्स गोइङ टु रेन सुन भनेर छ कुन टेन्समा छ त इट्स गोइङ टु रेन सुन प्रेजेन्ट कन्टिन्युअस टेन्स सब्जेक्ट प्लस इजआर प्लस वर्ब फोर्म प्लस सब्जेक्ट अब प्रेजेन्ट कन्टिन्युअस केमा चेन्ज हुन्छ त पास्ट कन्टिन्युअसमा चेन्ज हुन्छ इट्स गोइङ टु रेन वाज वेयर प्लस वर्ब फोर्म प्लस अब्जेक्ट हाल्नु पर्यो सो के हुन्छ त अब इट जस्ताको तस्तै इज केमा चेन्ज हुने भयो वाजमा चेन्ज हुने भयो अरु भने सेड इट वाज going to rain soon ठीक छ हेर्नुस् त इट्स गोइङ टु रेन सुन छ भनेपछि आई सेड इट वाज गोइङ टु रेन सुन इट वाज गोइङ टु रेन सुन इजी छ है त 8 नम्बर हेर्नु मैले सिधै 9 को गरेछु 8 नम्बर हैव यु बीन टु इटली मार्क भनेर भनेको छ हैव यु बीन टु इटली मार्क भनेपछि यो यस नो क्वेशन हो कि WH क्वेशन हो यो के हो त भन्दाखेरि यस नो क्वेशन हो अबस्ली आन्सर देला यस आई हैव बीन देयर अथवा नो आई हैव नॉट बीन देयर हैन यस नो मा सो अब यस नो आउने बित्तिकै इफ अथवा वेदर भनेर लगाउनु पर्यो है त राम आस्क्ड Ram asked Shyam if you भनेपछि अब he आउने हैन if he अब have को had मा चेन्ज हुने भयो if he had been to Italy if he had been to Italy एकदमै सजिलो छ हेर्नुस् त have you been to Italy मार्क भनेर भनेको छ अब त्यसमा के छ त राम आस्क्ड श्याम रामले श्यामलाई सोध्यो if he had been to Italy भनेर ठीक छ if he had been to Italy then अब अर्को आयो I lost my handbag yesterday भनेको छ I lost my handbag yesterday भनेपछि lost हैन केमा भयो त yesterday आइसक्यो पास्टमा भयो सिम्पल पास्टमा छ verb टु मा छ सिम्पल पास्ट जहिले पनि केमा जान्छ हामीले रिपोर्ट गर्दाखेरि इन्डाइरेक्टमा लाग्दाखेरि पास्ट पर्फेक्टमा जान्छ भनेपछि राम सेड टु सीता अथवा एनीथिङ हैन के हो राम सेड रामले भन्यो राम सेड अब उसले हरा भनेपछि I भनेको को हो त राम हो he यो lost केमा चेन्ज हुने भयो had plus verb 3 ठीक छ he had lost but my भनेपछि his handbag the previous day the previous day भनेर हुने हो yesterday केमा चेन्ज हुने भयो त previous day मा ठीक छ yesterday को the previous day भनेर हुन्छ अथवा the day before पनि लेख्न सक्नुहुनेछ ठीक छ हो यति जान्नु पर्यो है त र यसरी नै हामी अरु क्वेशन पनि यस्तै
यसैमा आएको क्वेसनहरू अरू पनि गर्नेछौँ है। हामी सबै कुरा गर्नेछौँ। तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गरिदिनु होला र केही समस्या छ भने कमेन्ट गर्न सक्नुहुनेछ। हामी तपाईँको कमेन्टको रिप्लाई गर्नेछौँ अथवा डिस्क्रिप्सनमा हालेको फोन नम्बरमा फोन गरेर पनि आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। त्यति भन्दै थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम गुड बाई, किप लर्निङ। जय चन्द्रसूर्य, पिस।